हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले यो तराईतिर खाने यो तरकारीको चाहिँ रेसिपी लिएर आएको। यो तरकारी चाहिँ अहिले पकाउने होइन, यसलाई चाहिँ हामी यो मासको दालमा चाहिँ लगाएर बनाउँछौँ, जसलाई चाहिँ बिरिया भनिन्छ। कुनै ठाउँमा अरिकञ्चन भन्छन्, अरू ठाउँमा पनि होला विभिन्न नामहरू यसको है। सुरुमा चाहिँ सागलाई केलाएर पखालेर अनि सुकाउन राख्नुपर्छ। अब धेरै सुकाउनु पनि हुँदैन। मैले यो सबै हिजै गरिसकेको थिएँ, पखालेर सुकाइसकेको थिएँ। यो बेथे साग हो, यो सौँफको साग हो, यो मेथी साग हो। हुन त खेसारीको सागको पनि बनाएर खाने गरिन्छ है, त्यो एकदमै मिठो हुन्छ, यहाँ तर पाउँदैन। यसको लागि चाहिँ मासको दाल चाहिन्छ। मासको दाल भन्नाले अब कालो दाल पनि भनिन्छ होइन। यो चाहिँ मैले बोक्रा नभएको दाल लिएको छु, छाँटा दाल हो यो। यसलाई चाहिँ राति नै मैले भिजाइदिएको थिएँ र मैले यसलाई मिक्सीमा पिसेर यस्तो बनाएको छु। अब यसलाई हामीले फेट्नुपर्छ। हुन त यो मिक्सीमा पिसेको दालहरूलाई त त्यति साह्रो फेट्नु पर्दैन, त्यही पनि बनाउनुभन्दा अगाडि चाहिँ फेट्यो भने चाहिँ हाम्रो यो बिरिया पनि नरम हुन्छ। नत्र यो राम्रो फेटिएन भने चाहिँ एकदम टाइट हुन्छ बिरिया। दाल अब फेटिसकिएको छ, हल्का भइसकेको छ दाल। अब चाहिँ बिरिया बनाउनु सुरु गर्नुपर्छ। चाहिँ नाङ्लोमा चाहिँ मैले फोइल पेपर राखेको छु। हुन त यो फोइल पेपर लाउनुपर्छ भन्ने छैन, नाङ्लोमा पनि त्यतिकै राख्न सकिन्छ या पेपर राखेर पनि राख्न सकिन्छ। सुरुमा यो मेथी सागको बनाउँदैछु। यसरी सबै सागलाई मिलाएर लिने र दाल लिएर यसरी सागमा लगाउनुपर्छ। अनि त्यसपछि यो सागलाई यसरी सट्ट मिलाइदिने अनि फेरि दाल लिएर लगाउने। यस्तो हुन्छ बनाइसकेपछि र यता नाङ्लोमा राख्दै जाउँ यसलाई। अब यस्तै गरेर सबै बनाउँदै जाउँ। यो बनाउँदाखेरि चाहिँ यो मुन्टा एक ठाउँमा मिलाएर राख्नुपर्छ। यसरी लगाइदिने पहिला, त्यसपछि यो सागलाई एकै ठाउँमा जम्मा पार्ने। यो पनि तयार भयो। मेथीको सागको सकाएँ मैले। अब यो सौँफको सागको बनाऊँ। अब यस्तै गरेर सबै सौँफको सागको पनि बनाऊँ। अब बेथे सागको पनि बनाऊँ। यसलाई पनि नि सेम प्रोसेस हो। सागलाई यसरी फिजाएर राख्नुपर्छ हातमा, अनि त्यसपछि यसरी लगाउने। र सागलाई यसरी फोल्ड गरिदिने। दाल राम्रोसँग लगाउनु भयो भने चाहिँ अझ मिठो हुन्छ यो। यसलाई यसरी बिचमा यसरी थेप्चो पारेर पनि गर्न सक्नुहुन्छ। यो यस्तो बनाएर मसला जस्तै गरेर बनाएर राख्ने हो। यसलाई पनि यो वर्षभरि हामीले यसलाई पकाएर खान सक्छौँ। गाह्रो पनि छैन नि होइन, कति सजिलो छ बनाउन। अब यो बिरिया बनाइसकेपछि चाहिँ हामीले घाममा सुकाउनु पर्ने हुन्छ। 3 दिन जति मात्रै यो राम्रोसँग सुक्छ। यदि तपाईँहरूलाई यो बिरिया बनाउने तरिका मन परेको छ भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।